Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Saka TMT फलामे छाड। LG Ultra HD TV. Lakshmi Steel, नेपालमा guaranteed #1 quality. एक्यूरेसी बैलेंस क्रेडिबिलिटी हो एबीसी टेलिभिजन म कञ्चन रियाल कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गैर समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, महामारीको इतिहास निकै लामो छ। एउटा महामारी फैलिएको केही समयमै अर्को महामारी फैलने गरेको छ। सन् 2014 को मध्यदेखि अफ्रिकी महादेशमा इबोला भाइरसको महामारी फैलियो। अहिलेसम्म देखिएका महामारीमध्ये इबोला सबैभन्दा खतरनाक पनि देखियो। अहिले फेरि स्वाइन फ्लूको आतंक फैलिएको छ। स्वाइन फ्लूले भारतमा 800 भन्दा बढीको मृत्यु भएको छ भने 10,000लाई स्वाइन फ्लूबाट बिरामी परेका छन्। यो खतरनाक फ्लूले नेपालमा पनि जरा गाड्न थालेको छ। नेपालमा 8 जनामा स्वाइन फ्लूको संक्रमण देखिएको छ। 100 व्यक्ति स्वाइन फ्लूको शंकामा उपचारका लागि अस्पतालको सम्पर्कमा पुगेका छन्। भारतमा नराम्रोसँग आतंक मचाएको यो फ्लूका कारण भारतबाट नेपाल आउने व्यक्तिहरूबाट आएको विश्वास गरिएको छ। सरकारले फ्लू नियन्त्रणका लागि काठमाडौँमा तयारी गरेको दाबी गर्छ, तर यो तयारी नेपाल भारत सीमा नाकासम्म पुग्न सकेको देखिँदैन। सीमा नाकामा फ्लू नियन्त्रण गर्ने उपायको खोजी गरिएको छैन। दर्शकबिन, केही दिन अघि हामीले बिग न्यूजमा स्वाइन फ्लूको बारेको सचेतनामूलक रिपोर्ट प्रसारण गरेका थियौँ। यो बीचमा फ्लू नियन्त्रणमा आएको छैन, बरु झन् बढी सक्रिय भएको छ। आज फेरि हामी स्वाइन फ्लूमै केन्द्रित भएका छौँ र संक्रमणको पछिल्लो अपडेट सहितको फलोअप अपरेसन गर्दैछौँ आजको बिग न्यूजमा। स्वाइन फ्लूको संक्रमण नेपालमा। सीमावर्ती क्षेत्र उच्च जोखिममा। सरकार बनाउँदैन नियन्त्रणको योजना। स्वास्थ्य मन्त्रालयको निर्देशन। जिल्ला जनस्वास्थ्य कार्यालयबाट अवज्ञा। अपरेसन स्वाइन फ्लू। छिमेकी देश भारतमा महामारीको रूपमा फैलिएको स्वाइन फ्लूको संक्रमण काठमाडौँ र पोखरामा देखा परेको छ। शक्तिशाली राष्ट्र भारतमा समेत नियन्त्रण चुनौतीको विषय बनेको स्वाइन फ्लू नेपालमा संक्रमणको रूपमा फैलने सम्भावना उत्तिकै छ। कारण स्वाइन फ्लू नियन्त्रणका लागि सरकारसँग कुनै योजना छैन। भारतसँग सीमा जोडिएका 5वटा नाकामा हेल्थ डेस्क त स्थापना गरिएको छ, तर चिकित्सकहरूले उपकरणको अभावमा थर्मामिटरको सहयोगमा ज्वरो जाँचेर पठाउने मात्र काम गरिरहेका छन्। सन् 2014मा नेपालमा स्वाइन फ्लूले 18 जनाको ज्यान लियो र फेरि एकपटक नेपालमा स्वाइन फ्लूको संक्रमण देखिएको छ। सरकारी तथ्याङ्क अनुसार काठमाडौँमा 5 र पोखरामा 3 गरी 8 जनामा स्वाइन फ्लूको जीवाणु भेटिएको छ। नेपालमा स्वाइन फ्लूको संक्रमण भारतबाट नेपाल फर्किएकाहरूबाट सरेको दाबी छ रोग नियन्त्रण महाशाखा निर्देशक बाबुराम मरासिनीको।
अस्तिसम्मको तथ्याङ्क अनुसार उही 5 जना मात्रै हो अहिलेसम्मको स्थिति 5 जना मात्रै हो 5 जना मध्येमा पनि धेरै जसो 1 जनाको बारेमा कन्फर्म भएको छैन अरू सबै चाहिँ भारतबाटै आएको भन्ने चाहिँ बुझिएको छ भारतमा जस्तै नेपालमा पनि स्वाइन फ्लूले महामारीको रूप लिने सम्भावना बढी छ तर सुरक्षा र सतर्कताको सवालमा सरकारी तयारी कमजोर छ सरकारी तवरबाट जनताको स्वास्थ्य हेर्ने जिम्मा पाएको स्वास्थ्य महाशाखाको तयारी फितलो छ स्वाइन फ्लूको संक्रमण फैलियो भने धेरैको ज्यान जान सक्छ महाशाखाले संक्रमण नियन्त्रणका लागि नेपाल भारत सीमामा जम्मा 5 स्थानमा मात्र हेल्थ डेस्क राखेको छ तर त्यो पनि प्रभावकारी छैन हेल्थ डेस्कमा अत्याधुनिक उपकरण नहुँदा थर्मोमिटरको भरमा चिकित्सकहरूले स्वाइन फ्लूको चेक जाँच गरिरहेका छन् अहिले 5 ठाउँ भनेको जहाँ जहाँ अध्यागमन कार्यालय छ त्यो अध्यागमन भएको कार्यालय हो उदाहरणको लागि अब झापाको काकडभिट्टा वीरगञ्ज त्यसपछि भैरवा नेपालगञ्ज अनि गड्डा चौकी महेन्द्रनगरमा एक ठाउँमा चाहिँ अब पहिलेदेखि अलिकति ठुलो आवत जावतको किसिमले राख्नुपर्छ भनेर चाहिँ त्यहाँ सञ्चालनमा छ त्यो चाहिँ अनि त्यो मोरङको रानी त्यहाँ चाहिँ पहिलेदेखि नै छ यी सबैलाई चाहिँ हामीले चाहिँ अहिले अलि एक्टिभेट गराएको छौँ र थप ठाउँहरूमा राख्नलाई चाहिँ यहाँ अलिकति योजनाहरू बनाउँदैछौँ भारतबाट दैनिक सयौं मानिस नेपाल भित्रिन्छन् र उनीहरू नै स्वाइन फ्लूको वाहक भएकोमा दुई मत छैन तर 5 ठाउँमा ज्वरो नापेको भरमा भारतबाट नेपाल भित्रिने स्वाइन फ्लू रोक्न सकिँदैन नियमनकारी निकाय बजेट छैन भन्दै पन्छिन खोज्दैछ भन्छ बजेटको अभावमा नयाँ स्थानमा हेल्थ डेस्क स्थापना गर्न सकिएको छैन विभिन्न भन्सार नाकाहरूमा स्थापना गरिएका हेल्थ डेस्कहरूमा ज्वरो नाप्ने भन्दा अरू काम हुन सकेको छैन चिकित्सकलाई शङ्का लागे खकार परीक्षणका लागि काठमाडौँ पठाउनु पर्ने बाध्यता हेल्थ डेस्कमा छ हेल्थ डेस्कहरू स्वाइन फ्लू संक्रमण रोक्नका लागि नभएर अफ्रिकी मुलुकहरूमा महामारीको रूपमा फैलिएको इबोला परीक्षणका लागि स्थापना गरिएका डेस्कहरूलाई नै स्वाइन फ्लू संक्रमण परीक्षणका लागि प्रयोग गरिएका छन् पहिला इबोलाको हेल्थ डेस्क राखिएको थियो ती ठाउँहरूलाई चाहिँ हामीले फेरि अहिले उहाँहरूलाई क्रियाशील बनाएर अब इबोलाको मात्रै होइन यो चाहिँ स्वाइन फ्लू आएको बिरामीहरू पनि आयो नआएको हेर्नु उहाँहरूलाई स्वास्थ्य शिक्षा दिनु अस्पताल जानु भन्नु अनि मास्क लगाउनु भन्नु अनि त्यसपछि पर्यो भने आवश्यक पर्यो भने स्याम्पल लिनु भनेर त्यो गर्ने गरेका छ शक्तिशाली मुलुकहरू समेत विभिन्न संक्रमणहरूबाट आजित बनेको बेला नेपालमा जस्तो पर्याप्त स्वास्थ्य सेवा दिन नसक्ने मुलुकमा यस्ता संक्रमणले विनाश नै गर्न सक्छ 8 जनामा संक्रमण देखियो तर धेरै नेपालीलाई संक्रमण भएको हुन सक्ने आशंका गरिएको छ त्यसका लागि हरेक नाकाहरूमा चेक जाँचबाट छिटो नतिजा निस्कने अत्याधुनिक उपकरण सहित हेल्थ डेस्क स्थापना गर्न आवश्यक छ तर नियमनकारी निकाय झारा टारिरहेको छ कम छ हामीले अर्थ हिजो पनि मिटिङ हुँदाखेरि अर्थ मन्त्रालयको प्रतिनिधि पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ के भन्नुभएको छ भने हामी तपाईँहरू मागेर पठाउनुहोस् हामी चाहिँ यो बजेट चाहिँ उपलब्ध गराउँछौँ भन्नुभएको छ 75 जिल्लामा पऱ्यो भने त धेरै ठुलो लाग्छ यो त 75 जिल्लामा अहिले हामीले 75 जिल्ला भन्दा नि मुख्य अस्पताल र मुख्य नाकाहरूलाई अनि अहिले चाहिँ ध्यानमा दिएर गरेका छौँ तर अब अहिलेको समस्या भने तपाईँले यो के हो समस्या भन्नुभयो भने यो नाकाहरूको अनि त्यसपछि काठमाडौँ उपत्यका पोखरा जस्तो ठाउँको चाहिँ खासै ठुलो समस्या होइन त्यहाँ धेरै मान्छे बिरामी भयो भने पनि त्यहाँ प्रशस्त कहीँ न कहीँ चाहिँ बिरामी राख्नलाई चाहिँ सही छ प्राइभेटमा छ मेडिकल कलेज छ सरकारी अस्पताल छन् तर दुर्गम क्षेत्रहरूमा भयो भने के गर्ने भन्ने कुरा चाहिँ अलिकति त्यसको जवाब सजिलो छैन स्वाइन फ्लू सामान्य संक्रमण हो तर यो तीव्र रूपमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको कारण यसलाई खतरा मानिएको छ स्वाइन फ्लूबाट बच्नका लागि हामी सबैले आफ्नै तवरबाट सुरक्षा अपनाउन आवश्यक छ क्यामेरा पर्सन लाला गुरुङका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू काठमाडौँ स्वाइन फ्लूको भाइरस यति घातक छ कि केही दिनमा नै हजारौं मानिसमा सर्न सक्छ स्वाइन फ्लूको पुरै संक्रमण भएका बिरामी 1 देखि 7 दिनभित्र मर्ने गर्छन् अझ स्वाइन फ्लूले युवा पिँढीलाई छिटो आक्रमण गर्ने चिकित्सकहरूको दाबी छ सन् 2009 मा 4 जनाको ज्यान लिएको स्वाइन फ्लूले सन् 2014 मा हल्ला नगरी 18 जनाको ज्यान लिएको थियो नेपालमा अहिले पनि स्वाइन फ्लूले नेपाललाई प्रभावित पारिसकेको छ भारतबाट नेपाल आउने व्यक्तिबाट फ्लू आएको अनुमान गरिएको छ तर सिमानामा रहेको बाँकेमा फ्लू नियन्त्रणका लागि सरकारी निकायबाट कुनै
सक्रियता छैन। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। भारतमा स्वाइन फ्लूले महामारीको रूप लिएको छ। 800 भन्दा बढीले स्वाइन फ्लूको कारण ज्यान गुमाउनु पर्यो। खुल्ला सीमाका कारण भारतमा महामारीको रूप लिएको स्वाइन फ्लू नेपालमा भित्रियो र मङ्गलबारसम्म 8 जना सङ्क्रमित भएका छन्। भारतमा स्वाइन फ्लू देखिने बित्तिकै नेपालमा सावधानी अपनाउनु पर्ने थियो, तर नेपाल सरकारले त्यसतर्फ ध्यान दिएन र काठमाडौँ पोखरामा स्वाइन फ्लूका जीवाणु भेटिए। सररोग भएका कारण भारतमा जस्तै नेपालमा पनि फ्लूले महामारीको रूप नलेला भन्न सकिन्न, तर विडम्बना भारतसँग सिमाना जोडिएका नाकाहरूमा सामान्य चेक जाँच मात्र गरिएको छ। अझ बाँकेको सन्दर्भमा भन्ने हो भने जिल्ला जनस्वास्थ्य कार्यालय बाँके स्वास्थ्य मन्त्रालयको निर्देशन नै अवज्ञा गरेर बसिरहेको छ। सरकार दाबी गर्छ स्वाइन फ्लू नियन्त्रणका लागि सीमावर्ती क्षेत्रमा विशेष सतर्कता अपनाइएको छ, तर सरकारी दाबी नेपालगञ्जमा हावा खाएको छ। छिमेकी राष्ट्र भारतको मध्य प्रदेश, राजस्थान, लखनऊ र नयाँ दिल्लीमा स्वाइन फ्लूले महामारीको रूप लिएको छ। खुल्ला सीमाका कारण नेपालमा सजिलै स्वाइन फ्लू भित्रिन्छ र भित्रिरहेको छ, तर जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका कर्मचारीहरू कार्यालय समयमा समेत व्यक्तिगत काममा व्यस्त छ। केही स्वास्थ्यकर्मी हात्ती पाइलेको गोष्ठीको नाममा जिल्ला घुमिरहेका छन्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेको कर्मचारीको हकमा लागू भएको छ। स्वास्थ्य मन्त्रालयले सीमावर्ती क्षेत्रमा उच्च सतर्कता अपनाउन जिल्ला जनस्वास्थ्य कार्यालयलाई निर्देशन जारी गर्यो। केन्द्रको निर्देशन र सरकारी सतर्कताका विषयमा बुझ्न एबिसी टेलिभिजनको टोली जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा पुग्दा न जनस्वास्थ्य प्रशासक कार्यालयमा भेटिए न त सूचना अधिकृत नै। कार्यालयले स्वाइन फ्लू फोकल पर्सनका रूपमा रामबहादुर चन्दलाई नियुक्त गरेको छ, तर चन्द कता छन्, के गर्दैछन्, कसैलाई पत्तो छैन। 2 महिनादेखि कार्यालयको लगबुक भरिएको छैन। कार्यालय प्रमुख नागेन्द्र प्रसाद चौधरीलाई स्वाइन फ्लू नियन्त्रणको चिन्ता छैन। जिल्ला विकास समितिको योजना तर्जुमा गोष्ठी प्यारो छ। फोकल पर्सन हाजिर गर्छन्, कार्यकक्षमा ताला पड्काएर गायब छन्। सूचना अधिकृत राजकुमार शाह कता छन्, कार्यालयका कर्मचारी नै बेखबर छन्। कार्यालयका प्राय सबै ढोकामा ताला लागेका छन्। बोर्डमा बाहिर लेखिएको हुन्छ, कर्मचारीहरू कुन कामका लागि कहाँ गएका हुन्छन् लगबुकमा लेख्न त परै जाओस्, कार्यालयमा रहेका कर्मचारीलाई समेत थाहा हुँदैन। भारतबाट स्वाइन फ्लू नेपाल भित्रिन सक्ने खतरालाई मध्यनजर गरी शनिबार जमुनाहा नाकामा स्वाइन फ्लूको चेक जाँच र उपचारका लागि जमुनाहा चौकीमा हेल्थ डेस्क स्थापना त गरिएको छ, तर त्यो झारा टार्ने उद्देश्यले। रोग जाँचका लागि लेजर मेसिन समेत छैन। स्वाइन फ्लू संक्रमणको डायग्नोसिसका लागि घाँटीको खकार जाँच गर्ने फ्लोर स्वाब उपकरण नहुँदा सामान्य रुगाखोकी मात्र हो वा स्वाइन फ्लू पत्ता लाग्दैन। फ्लोर स्वाब नहुँदा शङ्कास्पद व्यक्तिको खकार सङ्कलन गरेर काठमाडौँ पठाउनु पर्ने बाध्यता छ। थर्मोमिटरको भरमा स्वाइन फ्लू चेक जाँच गर्न बसेका चिकित्सकहरू नागरिकलाई सतर्क रहन सुझाव दिन्छन्। मुख्यतया चाहिँ के हो भने यसमा अलिकति त्यस्तो भिडभाडमा सकभर एभोइड गर्ने। यस्तो रुवाखोकी लागेको फेरि भनेर फेरि रुवाखोकी लागेको मान्छेबाट टाढै जानुपर्छ भन्ने छैन। त्यही पनि जुन कमन हाइजिनहरू हुन्छ नि, आछ्यु गर्दाखेरि हात ढाकेर चाहिँ आछ्यु गर्ने, रुमाल प्रयोग गर्ने, त्यस्तै रुवाखोकी लागेको छ मास्क प्रयोग गर्ने। अब अलिकति ग्रुपमा भिडभाडमा सकभर चाहिँ कमै चाहिँ एक्सपोजर हुने र शङ्कास्पद लाग्यो, रुवाखोकी निको भएन, लामो समयसम्म लाग्यो, अथवा जसको चाहिँ ट्राभल हिस्ट्री छ, जस्तै इन्डियाबाट नेपालमा देखा परेको छ, प्रायः सबैको इन्डियाबाट चाहिँ ट्राभल हिस्ट्री छ, त्यसरी ट्राभल हिस्ट्री भएको मान्छेको चाहिँ शङ्का बढी भएमा चाहिँ जाँच गर्न आवश्यक छ। मन्त्रालयको निर्देशनपछि सीमामा स्थापित हेल्थ डेस्कमा नेपाल प्रहरीका 2 र सशस्त्र प्रहरीका 2 गरी 4 महिला सुरक्षाकर्मी र जिल्ला जनस्वास्थ्य कार्यालयका स्वास्थ्यकर्मी खटिएका छन्।
तर जनस्वास्थ्य कार्यालयले आफ्ना कर्मचारी बाहेक चेक जाँचमा खटिएका सुरक्षाकर्मीलाई एउटा मास्क समेत उपलब्ध गराएको छैन। खुला तरिकाले जाँच गर्दा सबैभन्दा बढी सुरक्षाकर्मी जोखिममा देखिएका छन्। विपद व्यवस्थापन समितिको बैठकले स्वाइन फ्लू संक्रमण नियन्त्रणका लागि उच्च सतर्कता अपनाउने निर्णय गर्यो, तर जिम्मेवार निकाय जनस्वास्थ्य कार्यालय गम्भीर छैन। यतिसम्म कि मन्त्रालयसँग स्वाइन फ्लू जाँच्ने यन्त्रको माग समेत गर्न जनस्वास्थ्य कार्यालयले जाँगर चलाएको छैन। दिनहुँ सयौंको संख्यामा भारतबाट काम गरेर नेपालीहरू फर्किरहेका छन् र उनीहरूलाई उपकरण बिना ज्वरो नापेर पठाइँदैछ। जनस्वास्थ्यको रेकर्डमा अहिलेसम्म संक्रमित भेटिएको छैन। मंगलबारसम्म 900 भन्दा बढीको ज्वरो नापेको हेल्थ डेस्कको रेकर्डमा उल्लेख छ। इन्डियाबाट आएको बिरामीको साइन सिम्टमहरू लक्षण चिन्हहरूबाट होइन, बच्चा तिनीहरूलाई रुगाखोकी लागेको, नाकबाट सिगान बगेको, ज्वरो आएको, घाँटी दुखेको, टाउको दुखेको, छाती दुखेको, पखाला लागेको कि भन्ने त्यस्तो चिन्हहरू हामी सोच्छौँ। त्यस्तो चिन्हहरू छन् भने हामीले यहाँबाट अलग तल्लो कोठामा राखेर त्यसपछि हामी जिल्लामा खबर गरेर त्यसलाई हामीले सुरक्षित एम्बुलेन्स बोलाएर हामीले नेपालगञ्ज हस्पिटलमा पठाउँछौँ। आजसम्म अहिले त्यो केससम्म फेला परेको छैन। मन्त्रालयले निर्णय गरेर उच्च सतर्कता अपनाउन निर्देशन दिँदा पनि अटेर गरेर बस्ने कर्मचारीलाई सरकारले तत्काल कारबाही गर्नु जरुरी छ। एबिसी रिपोर्टर शरण कर्मचारी, नेपालगञ्ज। स्वाइन फ्लू नियन्त्रणका लागि कर्मकाण्डी पाराले हुँदैन। अत्याधुनिक उपकरणसहित चिकित्सकको टोली सीमावर्ती क्षेत्रमा खटाउन सरकारले ढिला गर्नु हुँदैन। भारतसँग सीमा जोडिएको जिल्ला नेपालगञ्जमा जस्तै धनगढीमा पनि झारा टार्ने मानसिकताले हेल्थ डेस्क निर्माण गरिएको छ। स्वाइन फ्लू के हो, यो कसरी सर्छ, फ्लू र यस्तै महामारी विश्वमा कसरी फैलिएका छन्, रिपोर्टसहित आउनेछौँ केही बेरको ब्रेकपछि। विश्व कुनै न कुनै महामारीको चपेटाबाट वर्षेनी प्रभावित भइरहेको छ। कहिले बर्ड फ्लू, एड्स, प्लेग, स्वाइन फ्लू अनि इबोला। केही समयदेखि फेरि स्वाइन फ्लूको संक्रमण नेपालमा देखिएको छ। के हो स्वाइन फ्लू, हेरौँ यो रिपोर्टमा। फ्लूको पहिलो लक्षण 2400 वर्ष अघि भेटिएको मानिन्छ, तर फ्लूको महामारी पहिलो पटक सन् 1580 मा देखिएको थियो। त्यतिबेला रुसबाट सुरु भएको महामारी युरोप हुँदै अफ्रिकासम्म पुग्यो। फ्लूको महामारीका कारण रोममा मात्र 8000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। 17औं र 18औं शताब्दीमा पनि महामारीको क्रम रोकिएन। स्पेनमा फैलिएको महामारी पनि निकै खतरनाक थियो। यो महामारीको नाम थियो स्पेनिस फ्लू। महामारीले झन्डै 5 करोडको ज्यान लियो। त्यसपछि सन् 1957 मा एसियन फ्लूले झन्डै 50 लाख मानिसको ज्यान लियो। त्यसको 10 वर्षपछि सन् 1968 मा हङकङमा अर्को महामारी फैलियो। यो महामारीको नाम दिइएको थियो हङकङ फ्लू। यसले पनि करिब 5 लाख मानिसको ज्यान लियो। सन् 1997 मा हङकङमा बर्ड फ्लूको जीवाणु भेटिएपछि पूर्वी एसिया, मध्य एसिया, मध्य पूर्व, युरोप, अफ्रिकी महादेश तथा अन्य एसियन मुलुकमा यो रोग देखा परिसकेको छ। महामारीको रूप नलिए पनि बर्ड फ्लूबाट 250 भन्दा बढीको ज्यान गएको छ। सन् 1997 मा हङकङमा यही जीवाणुका कारण 6 जनाको मृत्यु नहुन्जेलसम्म विश्व यस रोगका बारेमा सचेत थिएन। बर्ड फ्लूकै कारण थाइल्यान्ड, चीन जस्ता एसियाली मुलुकका साथै विश्वका 250 भन्दा बढीको मृत्यु भएपछि विश्वभर त्रास फैलियो। बर्ड फ्लूको आतंक रहिरहेकै बेला अर्को घातक रोग स्वाइन फ्लू देखियो सन् 2009 मा। H1N1 अर्थात् इन्फ्लुएन्जा ए अर्थात् स्वाइन फ्लू। विश्वभर फैलिने महामारीको चक्रमा यो पनि एउटा खतरनाक बनेर आयो। स्वाइन फ्लूका कारण त्यति बेला मेक्सिकोमा 100 भन्दा बढीको ज्यान गएको थियो। फ्लूको संक्रमणबाट जोगिन मेक्सिको सरकारलाई हम्मे परेको थियो। मास्क वितरण कार्यलाई तीव्र पारिएको थियो भने सर्वसाधारणलाई घर बाहिर ननिस्कन निर्देशन दिइएको थियो। मेक्सिको सिटीका सबै सार्वजनिक भवन बन्द गरिए, सार्वजनिक कार्यक्रम रद्द गरिए, विद्यालय, कलेज, रेस्टुरेन्ट र बार बन्द गरिएका थिए।
सर्वसाधारणले हात मिलाउन छाडे भने अमेरिकी दूतावासले मेक्सिको भ्रमणमा जाँदा आफ्ना नागरिकलाई कम्तीमा 6 फिटको दूरीमा रहन ट्राभल एडभाइजरी जारी गरेको थियो। विश्व स्वास्थ्य संगठनले स्वाइन फ्लूको महामारी फैलिन सक्ने चेतावनी दियो। सबै राष्ट्रहरू सतर्क बने। सन् 2014 को मध्यदेखि अर्को महामारी फैलियो अफ्रिकी मुलुकहरूबाट। सन् 1976 मा जायरबाट सुरु भएको इबोलाले त्यति बेला पनि आतंक मचाएको थियो। सन् 2014 मा भने इबोला विश्वभर आतंककै रूपमा फैलियो। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको घोषणा गर्यो। सियरा लियोन, लाइबेरिया, गिनी, नाइजेरियाबाट फैलिएको इबोलाले अमेरिकी प्रशासनको टाउको दुखायो। नेपालको स्वास्थ्य मन्त्रालयलाई समेत तनावमा पार्यो। भारतको राजधानी नयाँ दिल्लीमा इबोला संक्रमित एकजना फेला परेपछि भारतीय अधिकारीहरू स्तब्ध भए। युरोपले तनाव बिहोर्यो। अफ्रिकामा हजारौंको मृत्यु भयो। 10,000 अस्पतालमा भर्ना भए। अहिले भारतमा फैलिएको स्वाइन फ्लूले कतै महामारीको रूप लिने त होइन भन्नेमा अधिकारीहरू चिन्तित बनेका छन्। राजस्थान र गुजरातमा स्वाइन फ्लूले सबैभन्दा बढी आतंक मचाएको छ। राजधानी दिल्लीका अस्पताल पनि स्वाइन फ्लूका बिरामीले भरिन थालेका छन्। भारतमा स्वाइन फ्लूबाट 700 भन्दा बढीको मृत्यु भएको छ। सरकारी अस्पतालमा बिरामीले बेड पाउन सकेका छैनन्। औषधिको अभाव देखिएको छ। निजी अस्पताल र औषधि पसलमा बिरामीको लाइन लागेको छ। 1.5 महिना यता मात्र 8,000 भन्दा बढी स्वाइन फ्लूका बिरामी अस्पतालको सम्पर्कमा पुगेका छन्। यद्यपि भारतीय स्वास्थ्य अधिकारीहरू स्वाइन फ्लूको महामारी फैलिन नसक्ने कुरामा विश्वस्त छन्। विश्व स्वास्थ्य संगठनले पनि सतर्कतापूर्वक अवलोकन गरिरहेको जनाएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। दर्शकबिन, स्वाइन फ्लू सुँगुरबाट सर्ने रोग थियो, तर पछि इन्फ्लुएन्जा भाइरस यति शक्तिशाली भयो कि यो मानिसबाट मानिसमा सर्न थाल्यो। सुँगुरबाट मानिसमा सर्ने बेलामा स्वाइन फ्लू भनिएको यो भाइरसलाई यसै कारण इन्फ्लुएन्जा ए भन्न थालियो। कुनै समय विश्वका धेरै मुलुकलाई आतंकित बनाएको यो भाइरसले अहिले नेपालमा आतंकको डेरा जमाएको छ। यो आतंक नियन्त्रणका लागि सरकारले सबै खाले उपाय अपनाउन जरुरी छ। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। YY ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Saka TMT फलामे छाड LG Ultra HD TV. Lakshmi Steel, Nepal में guaranteed #1 quality.